आविष्कार आँधीको बाटोहरू टेक्दै टेक्दै आँधीको बाटोहरू टेक्दै टेक्दै सम्झनाको सुनसान सुनसान पेरेङ्गे चेपेचे आज धेरै वर्षपछि बल्ल बल्ल मुस्किलले सोल्टिन म हजुरको ठेगानामा आइपुगेको छु। आँधीको बाटोहरू टेक्दै टेक्दै सम्झनाको सुनसान सुनसान पेरेङ्गे चेपेचे आज धेरै वर्षपछि बल्ल बल्ल मुस्किलले सोल्टिन म हजुरको ठेगानामा आइपुगेको छु। निकै थाकेको छु, के उमेर अस्ताएको छु, तर आजसम्म पनि उस्तै गरी बगिरहेसम्ममा उनी त्यो निलो रगतको प्रेमी नदी माफ पाउने सोल्टिनी माफ पाउने सोल्टिनी त्यो पुर्णेको रात रमितीय डाँडाको एक नेपरमा मलाई एक्लै पर्खाएर हजुर विलय हुनुभएको खोइ हजुरको त्यो प्यारो प्रेमी खोइ बिरही बतासहरूले गाउने हजुरको त्यो पालामको भाका खोइ खातुन झरना केशराशी खोइ हजुरको त्यो शिरबन्दीको मुस्कान माफ पाउने सोल्टिनी माफ पाउने सोल्टिनी हजुर त अर्काको मान्छे उहिले उहिले तिन दोभाने जङ्गलबाट घाँसको भारी लिएर फर्कँदा बाटोमा के सोधेर हैरान बनाए जस्तो आज फेरि खै कहिले नसोध्नुपर्ने के कुराहरू सोधेर हजुरको मनको बेसरी दुखाएँ। अफगानिस्तानको आतङ्ककारी गल्लीहरूमा शहादत प्राप्त हजुरको लोग्नेको पवित्र आत्मालाई रुनाकी माफ पाउँछु सोधेन म त हजुरको याद सिरानी लगाएर यसरी मिलाएछु कि बिउ जाँदा निकै कुरो भइसकेको थियो। मन चसक्क दुख्छ कति सम्झनु त्यो पिर्साली मेला हजुरसँग धान्नाचेका रातहरू टिम्बु र उसिनेको आउँसँग हजुरको मोहनी हातले छानेको जाँड लुम्बा लुम्बा पिएको त्यो कुम्मा या कोकमामा खाएको कसमको त कहिले कुरा गर्दिनँ बिस्नानी माफ पाउने सोधेँ। म यति चाहिँ भन्ने साहस गर्छु कि म हजुरको निम्ति फेरि एउटा सुन्दर सुन्दर पृथ्वीको आविष्कार गर्न सक्छु। धन्यवाद।